काकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल। नमस्कार, गाई जात्रा 2077 मा तपाईलाई स्वागत छ। के हुँदैछ देश कता जाँदैछ, के हुँदैछ देश कता जाँदैछ। नेपाली र नेपाललाई 4वटा भाइरसले खाँदैछ। चाइनाले जे भन्यो त्यही मान्ने चाइनिज भाइरस, इन्डियाले जे भन्यो त्यही मान्ने इन्डियन भाइरस, नयाँ आएको कोभिड-19 कोरोना भाइरस, वारी भाइरस, पारी भाइरस, सबभन्दा कडा चाहिँ भ्रष्टाचारी भाइरस। काकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल। ओलीज्यू, देउबाज्यू र प्रचण्डज्यूबाट देशको विकास सम्भव छैन। यी महामहिमहरूलाई नेपाल आमा र नेपाली जनतासँग अलिकति पनि लभ छैन। यी महाराजाहरूलाई जसरी हुन्छ प्रधानमन्त्रीको कुर्सी चाहिएको छ। कालीले पनि छोडेर गई, गोरीले पनि छोडेर गई, अब मलाई एउटी फुर्सी चाहिएको छ। गफले त भारत र चीन खाइदिने, रात खाइदिने, दिन खाइदिने। कोरोनाले लकडाउनमा भोकमरी जनताहरू भुक्का। ए गरिब जनता हो, खाऊ नखाऊ पेटभरि खाऊ उखान टुक्का। कोरोना नियन्त्रणमा 10 अरब कसले मिलाएर खाए। स्वर्ग जस्तो नेपालमा यी कमिसनकारीहरू कताबाट सत्तामा आए। चुलामा भ्रष्टाचार, मुलामा भ्रष्टाचार, गेटमा भ्रष्टाचार, थुक्क नालायकहरू हो। पिपी सेटमा भ्रष्टाचार, सुन काण्ड, वाइट बडी काण्ड, गोकुले 28 अरब 70 करोड काण्ड। पुरानै भए पनि सम्झना आउँछ। पानी ट्याङ्की काण्ड, 3G काण्ड, 4G काण्ड। यी सबै काण्डहरूको नाइके ओलीज्यूलाई भन्ने कि नभन्ने, अनि कसरी सुखी नेपाली र समृद्ध नेपाल बन्ने। चुलामा पाइपबाट ग्यास आइराकै छ। मेलम्चीको पानी खाइराकै छ। चिप्लो रेल चिप्लेकै छ। पानी जहाज तैरेकै छ। खाऊ जति खान्छौ खाऊ, जनताका छोराछोरी विदेशमा बेचेर खाऊ। जे भएको छ भइराकै छ। काला पानी, लिम्पिया, धुरा र लिपु लेकको नक्सा समेट्नु भो। अब जमिन फिर्ता ल्याउनुस्। अर्को पटक पनि बहुमत आउँछ, सत्तामा जानुस्, भ्याउनुस्। ओलीज्यू, तपाईँ विकास गर्न जान्ने खालको चाहिँ होइन, विपक्षीलाई हान्ने खालको चाहिँ हो। प्रचण्ड, माधव नेपाल, वामदेवलाई फनफनी घुमाउनु भो। देउबाले पनि समर्थन गर्ने भए। जनता भोकमरी, महँगी र कोरोनाले मर्ने भए। भ्रष्टाचारीको मुखै हेर्दिन भन्नुहुन्छ। दायाँ भ्रष्टाचारी, बायाँ भ्रष्टाचारी, पछि भ्रष्टाचारी, आगे भ्रष्टाचारी। सेटिङ छ होला नि ओलीज्यू, तपाईँकै पछि लागे भ्रष्टाचारी। केही नदेखिने गरी भ्रष्टाचारको बादलले ढाक्यो वारिपारी। यातायात, मालपोत, नापी नक्सा, पुलिस, शासन प्रशासन, ओडादेखि अदालतसम्म घुस खान छुट। ओली शासनमा गरेका छन् ब्रह्मलुट। पानी सुक्दै गएको छ। मेची, कोशी, कर्णाली। अब जनतालाई चाहिएको छ प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली। काकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल। अब लागौं देउबातिर। शेरबहादुर देउबा, रामचन्द्र पौडेल, शेखर कोइराला, गगन थापा, घाटा खानी कि नाफा सेटिङ गरी कमाउने लक्ष्य। नाम मात्र प्रतिपक्ष। काङ्ग्रेसका सभापति शेरबहादुर, श्रीमतीले जे भन्छन् त्यही टेरबहादुर। हुन सक्नु भएन देशको मुहार फेरबहादुर। निरङ्कुशता ढाल्नको लागि, स्वतन्त्रता पाल्नको लागि आफ्नो स्पष्ट बोली चढाउनु भो। सत्तामा पुगेपछि भारतलाई नदी नाला खोली चढाउनु भो। प्रजातन्त्रको लागि लड्नु भो, अझै लडिरहनु भएको छ। श्रीमतीको सल्लाहमा पछि लागि हल्लामा दाम कमाउने काममा अघि बढिरहनु भएको छ। काङ्ग्रेसका कार्यकर्ता ठिक छन्, धेरै जसो नेताहरू ठिक छैन। देउबाले त त्यस्तो ठाउँमा नि रेल दौडाउनुहुन्छ जुन ठाउँमा लिक छैन। गगनलाई धेरैले मन पराए, सिटौला कता हराए। विलिन हुँदै गयो कोइराला खानदान, उफ्रिन छोडे प्रकाशमान। जसरी पनि जित लगाएर पनि मित चुनावी खेल। अब दिन नआउला रामचन्द्र पौडेल
फेरि पनि सभापति जित्ने शेरबहादुर दाई नै हो। दाईसँग लडेर के गर्नु, भाइ भन्या भाइ नै हो। पैसो खनाउँछन्, आफ्नो बनाउँछन्। भ्रष्टाचारको मामिलामा काङ्ग्रेसीहरू अझै पनि डुङडुङती गनाउँछन्। शहीदहरूले प्रजातन्त्र र स्वतन्त्रताको लागि लडेर देखाइदिए काङ्ग्रेसले 20 वर्षमा गर्न नसकेको भ्रष्टाचार कम्युनिस्टले 2 वर्षमै गरेर देखाइदिए। जाबो सेटिङ गरेर पैसा खान नसक्नेले देशलाई विकासको मार्गमा कसरी लान सक्छ? काङ्ग्रेसले गुदी सकाएको देशको कम्युनिस्टले बोक्रो चपाएर ओखल्दैछन् जरो। सम्झिँदा पनि यो मन भएर आउँछ खरो। देश र जनताको भविष्य सोच्ने एकजना पनि नेता निक्लेनन् दरो। खरो भएपछि पानी खान पर्यो। अब काङ्ग्रेसले जित्ने हो भने शेरबहादुर रामचन्द्र शेखरले सन्यास लिनुपर्छ। काङ्ग्रेसलाई युवा पुस्तामा दिनुपर्छ। त्यस्तो सम्भावना देखिन्न, नभएको कुरा बोलिन्न, लेखिन्न। शेरबहादुर दाईले काङ्ग्रेसलाई पानी नभएको कुवामा डुबाए। सबले यसै भन्छन्, भ्रष्टाचार गरेर हिँड्ने, पैसा तिरेर टिकट किन्ने, अनि काङ्ग्रेस को भन्छन्? टाकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल। अब लागौं प्रचण्डतिर। एकजना मान्छे मार्नेलाई कानुनले दिन्छ दण्ड। 5000 मारेको जिम्मा लिन्छु भन्ने हिम्मतवाला हुन् प्रचण्ड। यस्ता आँटी मान्छे, गाँठ भागका गाँठी मान्छेलाई प्रधानमन्त्री बनाउनै पर्छ। देशको ढुकुटी रित्याएर पनि प्रचण्डको छोरी बुहारी ज्वाइँ जेठान आसेपासेको ढुकुटीमा खनाउनै पर्छ। जहिलेसम्म ओलीज्यूको चल्छ सास, प्रधानमन्त्री बन्ने नगर्नु आस। कि फर्केर जानु पर्यो, बस्नु पर्यो जङ्गलमै बास। जनता भोकमरी, कोरोना र महँगीले मर्दैछन्। खान, बस्न र उपचार पाइन भनेर बिलौना गर्दैछन्। प्रधानमन्त्री पड्काउन पाए हुन्थ्यो, जान लागिसक्यो एज। प्रचण्डलाई बिहान भेज, बेलुका नन भेज। छोरी बुहारी ज्वाइँ जेठान आसेपासे सबलाई सेटिङ गर्न जाने छ। 5000 मान्छे मारेको जिम्मा लिन सक्ने प्रचण्डलाई एमाले खेमाले के ठान्या छ? स्वर्गीय गिरिजा प्रसादले जङ्गल बीचको खोलाबाट ल्याउनु भएको ठुलो माछो फ्राई भएर पनि तेलमै बस्नु जस्तो हो। 50-60 जना सुरक्षा कर्मीले घेरिएर घरमा बस्नु भनेको पनि जेलमै बस्नु जस्तो हो। प्रचण्डज्यू हामीले भनेको सुन्दै हुनुहुन्छ। माधव नेपाल र वामदेवलाई फकाएर पार्टी अध्यक्ष बन्ने, प्रधानमन्त्री बन्ने, पूर्व एमालेलाई सखा पार्ने जाल बुन्दै हुनुहुन्छ। तपाईलाई त ठाडै खाइदिनुहुन्छ। ती योजना ओलीज्यूले धोती लगाइदिनुहुन्छ। बिरालोले मुसो खेलायो प्रचण्डलाई ओलीले। बादललाई गृहमन्त्री बनाएको पछुतो लागिरहेको छ। धोका दियो आफ्नै टोलीले। कोही ओलीज्यूको लालीपपमा पल्केर धोका दिए। महराले रोशनीसँग सल्केर धोका दिए। वैद्य चन्द बाबुरामले धोका दिए। आमूल परिवर्तन गर्ने पहिलेका सपना थिए। सपना सपनै मात्र हुन्छ कि क्या हो? ढल्किँदै गएको छ एज। अहिलेको सपना प्रधानमन्त्री बन्ने, खानी बिहान भेज, बेलुका नन भेज। 10 वर्षे जनयुद्धको नायकलाई धेरैले भन्छन् अति नालायक। देश चलाउन योग्य प्रचण्डले अब कसैलाई देख्नुहुन्न आफू बाहेक। कास्टिङमा अल्झिरहनु पर्ला जस्तो छ। नायकको सिन आउला जस्तो छैन। माछो माछो भ्यागुतो प्रचण्डको दिन आउला जस्तो छैन। टाकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल। कम्युनिस्टको सूर्य, काङ्ग्रेसको रुख, कृष्णबहादुर महरा सभामुख बनेको बेलामा रोशनी परिन् फेलामा। कहिले अफिस कहिले घर। 48 सालदेखिको सम्बन्ध 76 सालसम्म निरन्तर। महरालाई पनि गल्ती गरेको फिल भाकै हो। चाइनिजसँग 50 करोडको डिल भाकै हो। त्यो मन पनि मान्थ्यो, यो मन पनि मान्थ्यो। रोशनीलाई फुत्त 1 करोड फाल्दिया भए तिम्रा के जान्थ्यो? सभामुख पद चट हुँदा औडा भएको छ। असारमा रोल्पातिर हलो जोत्या फोटो आएको छ। कहिले तिनकुनेमा जोत्ने, कहिले रोल्पामा जोत्ने। तपाईँ जस्तो ठुलो नेताले जोत्न थालेपछि हामीले के सोच्ने? कुनै बेलामा डाकाको परिन्छ फेलामा। जनताले छुट्याउन सक्दैनन् कुन चाहिँ पुलिस, कुन चाहिँ चोर। महराज्यूले घुम्नुभयो दिल्ली बजार सदर खोर। जोड जनता जोड जीवनमा यस्तै आयो मोड। महराको 50 करोड, गोकुल बास्कोटाको 70 करोड।
जसरी पनि आफ्नो खल्ती भर्दिम 27 अरबलाई 28 गर्दिम ओलीज्यूको कट्टु सबैभन्दा छट्टु 1 नम्बर चोटा गोकुल बास्कोटा। सञ्चार मन्त्रीबाट राजीनामा दिँदा कति भो होला गाह्रो, अनुहार हेर्दा भिलेन जस्तो, बोली सुन्दा तातेर आउँछ कनपारो। कति अरब खायौ होला, कहाँ कहाँ मिलायौ होला, हिसाब किताब खोइ त अख्तियारले समाते पनि हुने हो कोही कोही त। अख्तियार बिरालो जस्तो, नेता मन्त्री बाघ जस्तो, 2-4 हजार खानी कर्मचारी मुसा जस्तो। बिरालोले मुसो समाउन सक्छ, बाघ समाउन सक्दैन, गरिब दुखी जनताको मन रमाउन सक्दैन। कोरोना 5000लाई लाग्दा 10 अरब झ्वाम भो। सेटिङ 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 आफ्नै हात जगन्नाथ ग्वाम्की ग्वाम भो। पिपिई सेटमा पनि भ्रष्टाचार, थुक्क थुकुम भनेको थुक पनि निस्किन मानेन। देश छानेर जन्मिन जानेको नेपालीले नेता छान्न जानेन। 10 वर्षे जनयुद्धको एक नेता गृहमन्त्री नाम रामबहादुर थापा बादल त्यतै नाच्नु भो जता जता छोरालेर प्रचण्डले बजाउँछन् मादल। हप्तावारी महिनावारी कुन सरकारी निकायमा रोक्न सक्नुभयो? न त भ्रष्टाचारीलाई ड्याम्की ड्याम ठोक्न सक्नुभयो। खुम बहादुर र राम बहादुरमा खासै फरक छैन। भ्रष्टाचारीलाई नेपाल भन्दा अर्को स्वर्ग छैन, गरिब र दुखीलाई नेपाल भन्दा अर्को नरक छैन। गरिब र दुखीलाई नेपाल भन्दा अर्को नरक छैन। खरिदमा खाउन कोरोनाले संसार भो लकडाउन। पिपिई सेट खरिदमा खाउन कोरोनाले संसार भो लकडाउन। डाकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल। डाकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल। भ्रष्टाचारले सुन भेटिन्छ जोता र खण्डमा सब लागेछन्।
खान्थे पैसाको भए रूप रोशनीले उडाइदिन सभामुख जरै खान्थे पैसाको भए रूप रोशनीले उडाइदिन सभामुख डाकाहरूलाई आएन काल भ्रष्टाचारले डुबायो नेपाल डाकाहरूलाई आएन काल भ्रष्टाचारले डुबायो नेपाल भ्रष्टाचारले डुबायो नेपाल 28 अरब डिल गर्नु भुल सञ्चार मन्त्री चढ भएको कुरा 28 अरब डिल गर्नु भुल सञ्चार मन्त्री चढ भएको कुरा डाकाहरूलाई आएन काल भ्रष्टाचारले डुबायो नेपाल डाकाहरूलाई आएन काल भ्रष्टाचारले डुबायो नेपाल भ्रष्टाचारले डुबायो नेपाल हल्ला चल्छ पारी र पारीको संरक्षकको हुन भ्रष्टाचारीको हल्ला चल्छ वारी र पारीको संरक्षकको हुन भ्रष्टाचारीको डाकाहरूलाई आएन काल भ्रष्टाचारले डुबायो नेपाल डाकाहरूलाई आएन काल भ्रष्टाचारले डुबायो नेपाल भ्रष्टाचारले डुबायो नेपाल पाती खान्छौ जनता झुक्काएर रातो कार्पेट हेर्ने हो रुक्काएर पाती खान्छौ जनता झुक्काएर रातो कार्पेट हेर्ने हो रुक्काएर डाकाहरूलाई आएन काल भ्रष्टाचारले डुबायो नेपाल डाकाहरूलाई आएन काल भ्रष्टाचारले डुबायो नेपाल भ्रष्टाचारले डुबायो नेपाल न त उठ्यो न जनता जाग्यो 33 किलो सुन पनि भाग लाग्यो न त उठ्यो न जनता जाग्यो 33 किलो सुन पनि भाग लाग्यो डाकाहरूलाई आएन काल भ्रष्टाचारले डुबायो नेपाल डाकाहरूलाई आएन काल भ्रष्टाचारले डुबायो नेपाल भ्रष्टाचारले डुबायो नेपाल 9-10 कक्षा मन्त्रीले पढेको हत्या हिंसा बलात्कार बढेको 9-10 कक्षा मन्त्रीले पढेको हत्या हिंसा बलात्कार बढेको डाकाहरूलाई आएन काल भ्रष्टाचारले डुबायो नेपाल डाकाहरूलाई आएन काल भ्रष्टाचारले डुबायो नेपाल भ्रष्टाचारले डुबायो मन्त्री बन्छन् पार्टीले मानेसी मान्छे मार्न जेल बस्न जानेसी मन्त्री बन्छन् पार्टीले मानेसी मान्छे मार्न जेल बस्न जानेसी डाकाहरूलाई आए
बस्यो एनसेलको टावरमा छोरी बुहारी भतुवा पावरमा पैसा बर्स्यो एनसेलको टावरमा छोरी बुहारी भतुवा पावरमा डाकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल डाकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल भ्रष्टाचारले डुबायो नेपाल बेसरमानी दुई गिलास लगाउन हच्छु गर्नु कोरोना भगाउनु बेसरमानी दुई गिलास लगाउन हच्छु गर्नु कोरोना भगाउनु डाकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल डाकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल भ्रष्टाचारले डुबायो नेपाल कोरोनाले बजायो ताली अमेरिका स्पेन इटाली कोरोनाले बजायो ताली अमेरिका स्पेन इटाली डाकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल डाकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल भ्रष्टाचारले डुबायो नेपाल अब सबको हार भयो मान ब्राजिल युके इन्डिया इरान अब सबको हार भयो मान ब्राजिल युके इन्डिया इरान डाकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल डाकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल भ्रष्टाचारले डुबायो नेपाल भाइरसले त कहलका मचायो मै हुँ भन्नेहरूलाई थचायो भाइरसले त कहलका मचायो मै हुँ भन्नेहरूलाई थचायो डाकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल डाकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल भ्रष्टाचारले डुबायो नेपाल कमिसनले देश विकास सुस्तै हो कोरोना र भ्रष्टाचार उस्तै हो कमिसनले देश विकास सुस्तै हो कोरोना र भ्रष्टाचार उस्तै हो डाकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल डाकाहरूलाई आएन कान भ्रष्टाचारले डुबायो नेपाल भ्रष्टाचारले डुबायो नेपाल भ्रष्टाचारले डुबायो नेपाल नेपाली चलचित्रका चर्चित भाग्यमानी तीनवटी नायिका प्रियङ्का रिचा र आँचल बिहे भएको वर्ष त महत्त्वपूर्ण हुन्छ। हरेक पल गोरुलाई दसैँ झरी पर्ने महिना असार साउन हुन्छ। अभागीले बिहे गर्दा लक अफ हुन्छ, भाग्यमानीले बिहे गर्दा लकडाउन हुन्छ। अब बिहे भएपछि केटीले थर बदल्ने जमाना गए। प्रियङ्कासँग बिहे गरेर आयुष्मान देशराज जोशी कार्की भए।
पुरानाले तल्का मचाउने नयाँले सिक्ने हो। प्रियङ्काको जिब्रो चिप्ल्यो भन्न खोजेको फिल्म लाइनमा टिक्ने हो। बिहे गरेपछि धेरै जसो नायिकाहरू फिल्म लाइनमा टिक्दैनन्, हिरोइनमा बिग्दैनन्। लकडाउन भरि कति निन्द्रा लाग्यो हो। अब त जाग्नुस्, आयुष्मानको थर बदल्नु भयो, अब देश बदल्नतिर लाग्नुस्। निकै सुन्दरी नायिका रिचा शर्मा मजा आइरहेको होला नि है। माइतीमा भन्दा नि घरमा बाघ कराए गर्जिन्छ, बिरालो कराए म्याउ हुन्छ। नयाँ नयाँमा मात्रै हो मजा आउने, पुरानो भएपछि झ्याउ हुन्छ। कमेडी च्याम्पियनको जज पनि बन्नुभयो, मजा आयो भनेर हजारौं चोटि भन्नुभयो। लक्की मान्छेले बिहे गरेको वर्ष लकडाउन भयो, आनन्द लिनु पर्यो। तपाईलाई मात्र मजा आएर हुँदैन, दर्शकलाई पनि मजा आउने खालको फिल्म दिनु पर्यो। कति मिलेको जोडी सबैले भन्थे, आहा आँचल शर्मा र पल शाह। बाघले बाख्रो तानेको, भालेले मकै निलेको हो। बिहे हुने जीवन साथी त भगवानले नै मिलाइदिएका हुन्छन्। आँचल र पल त फिल्मको लागि मात्रै जोडी मिलेको हो। कसम खाँदा नै उल्टो खाएको जस्तो लाग्छ। पल पल तडपिनु पर्ने हुनाले नै नाम पल भएको जस्तो लाग्छ। पल शाहलाई आँचल शर्माले धोका दिएको होइन, पैसाले धोका दिएको हो। यो धन भन्ने चिज पनि के को हो। पैसा भनेको हातको मैल रे। हरेक जसो केटीलाई चाहिने धन सम्पत्ति र सुख शैल रे। आँचल शर्माको छनोट 100% ठिक छ। संसारको हरेक चिज अरू केमा बिक्छ? पैसामा त बिक्छ। खप्परमा लेखेको कुरा मेटेर मेटिँदैन। धन पनि भएको, मन पनि भएको, ज्यान पनि भएको, सितिमिति भेटिँदैन। मेरो इच्छा अधुरै रह्यो, तिम्रो इच्छा पुरा भयो। सम्पत्ति भएन भने श्रीमती त पहिला जान्छन्। गर्लफ्रेन्डको के कुरा भयो? आफूभन्दा कान्छोसँग बिहे गर्दाको पीडा प्रियङ्का कार्कीलाई सोध। फिल्म फ्लप हुँदाको पीडा रिचा शर्मालाई सोध। गरिबीको पीडा पल शाहलाई सोध। आँचल शर्मालाई केही सोध्नु पर्दैन। भाग्यमा जो लेखा छ त्यही पाउने हो, कसैले टारेर टर्दैन। भाग्यमा जो लेखा छ त्यही पाउने हो, कसैले टारेर टर्दैन। हरेक क्यामेराको अगाडि पर्न सक्ने ऋषि दाई सुरो हो। ऋषि धमला जस्तो पत्रकार पाउनु नेपाल र नेपालीको गौरवको कुरो हो। पानी अमला पुतली सडकमा ऋषि धमला, एकातिर सबै पत्रकार, अर्कोतिर ऋषि धमला। 1 नम्बरको चर्चित पत्रकार भइसक्नु भएको छ ऋषि दाई। गर्नु पर्दैन पुष्टि, प्रश्न सोधेरै पत्ता लगाइदिन्छन्। ज्योति मगरको भर्जिन र दिपाश्रीको सन्तुष्टि। ऋषि धमलाले आकाश र पाताल जगाइदिन्छन्। सुन्न र हेर्न मन नलाग्नेलाई पनि सुनौ हेरौँ जस्तो इच्छा जगाइदिन्छन्। नयाँ गाडी किनेर ठेक्कामा दिनु र बिहे गरेर विदेश जानु उस्तै हो। पछि आफूले भेट्दा दुवै थोत्रा हुन्छन् भन्ने सुनेर पनि नसुने झैँ गरी विदेशिनु परेको छ। आफ्नी बुढीको चर्तीकला सुन्न नसकेर कान थुन्दा घर फर्किने मन नै मरेको छ। उताबाट श्रीमानले भन्छ, धन कमाउन टाढा भएको, जति टाढा भएको त्यति माया गाढा भएको। आफै जान्नु मेरो इज्जत धान्नु, मलाई मन पर्दैन मेरी बुढी धेरै छाडा भएको। यताबाट श्रीमतीले भन्छे, श्रीमान तपाईँ जानुभयो, मलाई यो जवानी ओकल्नु न खानु भयो। देशमै काम पाउनु भएन, मलाई झ्याम्की झ्याम ढाडमा सिस्नो लाउनु भएन। यो मन कहाँ मान्छ? आँखाले देख्छ, कानले सुन्छ, मुखले भात खान्छ। कुरो बुझ्नु, घरतिर कुद्नु बेथा चर्को छ। पछि नभन्नु मेरी बुढीको बोयफ्रेन्ड अर्को छ। उताबाट श्रीमानले फेरि भन्छ, पैसा पठाउँछु, समस्या हटाउँछु, मेरै भर पर्नु, दायाँ बायाँ नगर्नु। कपडा, सुन, नुन, चिनी पठाउँला, तिमीलाई के चाहिन्छ सब थोक किनी पठाउँला। यताबाट श्रीमतीले भन्छे, श्रीमान तिम्रै लागि बाँच्थे, तिम्रै लागि मर्थे। 3 महिनामा आउने भए तिम्रै भर पर्थे। यो मन त्यतिकै रुँदैन रहेछ, पैसाले मात्र त हुँदैन रहेछ। उताबाट श्रीमानले फेरि भन्छ, 24 घण्टा ड्युटी छ, यता पनि ब्युटी छ। मैले मन फेर्दिन, कतै पनि हेर्दिन। तिम्रै लागि आएको, खै त पेटभरि खाएको। चिल्लो घसौँला, फर्केपछि बुढाबुढी सँगै बसौँला। यताबाट श्रीमतीले भन्छे, लेकमा जाडो भएदेखि बेसीतिर झर्थे। म एक्लै सुत्ने भए बिहे किन गर्थे?
के छ र नपाउने? दाँत झरेसी मकै भटमास केले चपाउने? किन गयो चिमोटेर? मार्देको भए हुन्थ्यो बरु घाँटी निमोटेर। उताबाट श्रीमानले भन्छ सँगै हुँदा झपक्कै सुन धन चाहियो भन्छौ। धन कमाउन आए मन चाहियो भन्छौ। म विदेशमा छु तिमी नेपालमा छेउ। एक्लै परे म त सन चाहियो भन्छौ। हाम्रो बिहे भएको छ गहिरो लभ छ। म धन कमाएर नेपाल आउँछु अनि मात्र सम्भव छ। यताबाट श्रीमतीले भन्छे दिउँसो घाम तापेर पनि हुँदैन, राति सिरक खापेर पनि हुँदैन। न भोक लाग्छ न निन्द्रा लाग्छ, खाली प्यास लाग्छ। तिमी बिना एक्लो जिन्दगी अत्यास लाग्छ। जसरी पनि तिमी चाहियो मलाई, यो मन चोर्न खोज्छन् जसले पनि कोर्न खोज्छन्। म भएको छु काँटी बिनाको सलाई। श्रीमान श्रीमती भनेका एउटा साइकलको दुई पाङ्ग्रो हो। एउटा पाङ्ग्रो विदेशमा, अर्को पाङ्ग्रो स्वदेशमा। कसरी साइकल चल्छ अगुल्टो पनि ठोसेपछि मात्रै आगो बल्छ। कतिपय छिमेकीले छिमेकीको घरमा आगो दन्काइदिन्छन्। तिम्रो पोइ त विदेशमा अर्कैसँग लाग्यो होला भनेर सन्काइदिन्छन्। सापट्टि लिनु भएको छ भने तिर्नु पर्ने साउ नभुल्नुहोस्। पत्नीले पतिको सप नभुल्नुहोस्। पतिले छोराछोरी श्रीमती जन्म दिने आमा बाउ नभुल्नुहोस्। चुरोट दिएपछि सल्काउने सलाई नभुल्नुहोस्। म हजुरहरूलाई भुल्न सक्दिनँ, हजुरहरूले मलाई नभुल्नुहोस्। नमस्कार। 2077 सालको गाई जात्राको यहाँलाई शुभकामना छ। अब कुरो के छ भनेदेखि 3 करोड नेपालीहरू सबैलाई मेरो शुभकामना छ गाई जात्राको। देशमा त 365 दिनै गाई जात्रै भइरहेछ त। यो कुरा चाहिँ विरोधीहरूले भन्ने कुरा मात्रै हो। हेर्नुहोस्, प्रगतिको बाटोमा देश लप्किरहेछ। अनि राम के नेपालमै जन्मेका हुन् त? अब कुरो के छ भनेदेखि मेरो अनुसन्धानले भगवान् राम चाहिँ नेपालमै जन्मेको भनेर पत्ता लगाइसकेको छ। नेपालमै जन्मेको हुन्, त्यसमा दुई मत छैन। के आधार छ त्यसको? अब यो पृथ्वी कहिले सुरु भयो, कहिले अन्त्य हुन्छ, त्यसको केही आधार छ? सबै कुराको आधार खोज्नु हुँदैन। हेर्नुहोस्, मान्छेले बेसार पानी खानु, हाछ्यौँ गर्नु, कोरोना भएको छ भन्नुभएको छ, त्यसको आधार चाहिँ के हो? अब कुरो के छ भनेदेखि हाम्रो पुर्खाहरूले चाहिँ बेसार पानी खान्थे, हाछ्यौँ गर्थे, हरेक रोग भगाउँथे। सबैको आधार खोज्नु पर्दैन। मैले भनेपछि गर्नुहोस्, कुरो सक्यो। पशुपतिनाथको मन्दिरमा भारतीय पुजारी हटाउँछु भनेर भन्नुभएको छ, सही हो? अब कुरो पशुपतिनाथ कहाँ छन् तपाईँलाई थाहा छ? नेपालमा। नेपालमा पशुपतिनाथमा पुजारी बस्ने एकजना बाजी पनि छैन त? पक्का पनि छन्। 3 करोड नेपालीहरू सबै पुजारी बस्न योग्य मान्छे देख्छु मैले त। त्यो भएर हाम्रो देशमा, हाम्रो देशको मान्छे पुजारी हुनु चाहिँ राम्रो हो। पिपी सेट काण्ड, वाइट बडी काण्ड, बास्कोटा काण्ड, महरा काण्ड, 10 अर्बको यो कोरोना काण्ड, सबै यो काण्डै काण्ड बनाउनलाई सरकार बनाउनु भएको हो कि के हो? अब यो कुनै पनि काण्ड सही र सत्य छैन। हेर्नुहोस्, यो फेक काण्डहरू हो। यो चाहिँ सरकारलाई असफल बनाउनको लागि अनर्गल प्रचार गरेको हो। यो कुनै पनि काण्डको पछाडि जनता छैन। नेपालमा भ्रष्टाचार नहुने सरकारी निकाय छ भने कुनै एउटा त मलाई देखाइदिनुहोस्। अब कुरो के छ भनेदेखि तपाईँलाई भ्रष्टाचार हुने एउटा निकाय देखाइदिनुहोस्। कुन निकायमा भ्रष्टाचार भएको छ? प्रमाण छ तपाईँसँग? त्यतिकै बोल्ने, सरकारको विरुद्धमा त्यतिकै विष बमन गर्ने, गलत। अब पार्टी चाहिँ फुट्छ कि फुट्दैन त? हाम्रो पार्टी चाहिँ सिसाले बनेको होइन, ऐनाले बनेको पनि होइन। त्यसैले पार्टी फुटोस् भनेर जसले चाहन्छ त्यसको सपना पुरा हुँदैन। हाम्रो पार्टी फुट्दैन। 2टा पद मध्ये एउटा पद छोड्नु पर्यो भने कुन पद छोड्नुहुन्छ? कुरो के छ भनेदेखि म 2टै पद छोडिदिन्छु। हेर्नुहोस्, तर मभन्दा पछाडि को छ? सुखी नेपाली, समृद्ध नेपाल बनाउन सक्ने को छ? अगाडि आउनु पर्यो। म 2टै छोडिदिन्छु। मलाई पदको लोभ छैन। तपाईँ जतिको हावा प्रमुख न त अहिलेसम्म नेपालीले पाए, न त भविष्यमै पाउने छन् भनेर भन्छन् त जनताहरू। अब कुरो के छ भनेदेखि तपाईँ हावा बिना बाँच्न सक्नुहुन्छ? मलाई 5 मिनट बाँचेर देखाइदिनुहोस्।
हावा सबैले चाहिन्छ। कुरो के छ भनेदेखि जसले बल हावा बनेको छ ती मान्छेहरू हावा फुलको आँखामा फुलै संसार तपाईँलाई थाहा छँदैछ। स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार सबै सरकारहरू कमाउ धन्दामा लिप्त छ भनेर भन्छन् नि। अब सरकारले नकमाए जनता कसरी पाल्ने? कमाउनु पऱ्यो नि सरकारले। सरकार रहेन भने जनता रहेछ। सरकारले कमाउनु पऱ्यो न। जनतालाई बाटो बनाइदिनु पऱ्यो, स्कुल खोलिदिनु पऱ्यो, हस्पिटल बनाइदिनु पऱ्यो। अनि नकमाइकन कसरी हुन्छ? कमाउनु पर्छ अनि जनता पाल्ने हो। सुखी नेपाली र समृद्ध नेपाल बनाउँछु भनेर भन्नुहुन्थ्यो, दुखी नेपाली र दरिद्र नेपाल बनाउन लाग्नुभयो कि के हो? अब यो चाहिँ के छ भनेदेखि तपाईँको भोट पाएको कुरा मात्रै हो। यो तपाईँ बाहेक 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। उहाँलाई सोध्नुहोस् मैले के गरेछु भनेर। सुखी नेपाली र समृद्ध नेपाल त मैले बनाउँछु हेर्नुहोस्। यसमा शङ्का छैन। त्यो पछाडिको छ नि त्यो बकमपुसे प्रश्न हो। तपाईँको यो प्रश्नै बकमपुसे छ। पार्टी एकीकरण गरेकोमा चाहिँ पछुतो छ कि छैन? अब कुरो के छ भनेदेखि मेरो साथी कहिलेकाहीँ मडारिन्छन्, त्यो पहिलेदेखिको उनको बानी हो। त्यसमा मेरो केही चित्त दुखाइ छैन। अब मैले जे गरेँ नेपालको लागि र नेपालीहरूको लागि गरेँ हेर्नुहोस्। मलाई केही पछुतो छैन। लिपु लेक, लिम्पियाधुरा, त्यसै गरी कालापानी समेटेर नक्सा त पारित गर्नुभयो, यहाँलाई बधाई पनि छ। तर त्यो जमिन चाहिँ नेपालले कहिले उपभोग गर्न पाउँछन् भनेर डेट भन्न सक्नुहुन्छ? अब कुरो के छ भनेदेखि बाबुभन्दा अगाडि धेरै प्रधानमन्त्रीहरू भए हेर्नुहोस्। तपाईँलाई टाइम भनिदिनु पर्छ। धेरैजना प्रधानमन्त्री भए, कसैले नक्सा ल्याउन सके। तर मेरो पालामा मैले नक्सा ल्याएँ र एक दिन त्यो जमिन हाम्रो हुन्छ, हाम्रो थियो र हाम्रो हुन्छ। अब यही दिन भनेर पक्का म तपाईँलाई भनिदिन्थेँ आज, तर मैले भन्दिनँ हेर्नुहोस्। नभन्ने चाहिँ किन? जुन दिन ल्याउँछु त्यही दिन भन्छु। भ्रष्टाचारीलाई चाहिँ कहिलेसम्म संरक्षण गर्नुहुन्छ तपाईँ? अब कुरो के छ भनेदेखि मलाई भ्रष्टाचारीको अनुहार देखेकै रिस उठ्छ हेर्नुहोस्। मैले प्रष्ट रूपमा भनेको छु, कसैले भ्रष्टाचार गर्यो भनेदेखि त्यो जेलमा हुन्छ। भ्रष्टाचारीको आवश्यकता छैन यो देशलाई। जसले भ्रष्टाचार गर्छ त्यसलाई त म देख्नै चाहन्छु हेर्नुहोस्। नेपालको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। नेपालको सबभन्दा ठुलो समस्या भनेकै भ्रष्टाचार हो हेर्नुहोस्। त्यो भएर जहिलेसम्म म आउँछु त्यहिलेसम्म भ्रष्टाचार हुँदैन। भ्रष्टाचार कसैले गर्ने सपना देख्छ भनेदेखि ऊ सपनामै सिद्धिन्छ हेर्नुहोस्। उसले विपद देख्न पाउँदैन, उसले बिहानी पनि देख्न पाउँदैन। तपाईँले फिल गरिरहनु भएको होला। जन्मदिन मनाउँदा चाहिँ नेपालको नक्सालाई नै टुक्रा टुक्रा पारेर काट्ने केक बनाउनु भयो, त्यो चाहिँ किन? अब कुरो के छ भनेदेखि त्यो केकको कुरा चाहिँ संसारमा धेरै देशहरूमा प्राइम मिनिस्टरहरूको जन्मदिनमा त्यो देशको नक्सा राखेर केक बनाइने गरिन्छ हेर्नुहोस्। त्यो चाहिँ हामीले आफ्नो देशलाई सम्मान गरेको हो, देशलाई माया गरेको हो। अहिलेसम्म कसैले त्यसो गरेको छ? म मेरो देशलाई कति माया गर्छु भनेर देखाएको हो। त्यो कुरो नबुझ्नेहरूले उल्टो उल्टो कुरा गरेका मात्रै हुने हेर्नुहोस्। तपाईँ एउटा घरमा बस्नु भएको छ, तपाईँको जन्मदिनमा आफ्नो घरको नक्सा बनाउनुहोस्। तपाईँ पनि बनाउन सक्नुहुन्छ। त्यसमा विवाद गर्नुपर्ने कारणै छैन। अनि जन्मदिन पनि यति ग्रुपले मनाइदिनु पर्ने, लाखौँ खर्च गरिदिनु पर्ने, हेलिकप्टरमा सवार गराइदिनु पर्ने, त्यो चाहिँ के हो? कुरो के छ भनेदेखि म एउटा केक पनि किन्न सक्दिनँ त। मलाई कसैले अरूले जन्मदिन बनाइदिनु पर्छ? यी हावा र अनावश्यक हल्लाहरू हुन्। तपाईँले देख्नु भएको छ कि तपाईँ हो यति ग्रुप? मलाई यति ग्रुप त्यति ग्रुप के पनि थाहा छैन हेर्नुहोस्। त्यस्तो कुरा नगर्नुहोस् मसँग। वामदेवकै काँधमा चढेर चाहिँ अध्यक्ष बन्नुभयो,
उहाँकै काँध चढेर प्रधानमन्त्री पनि बन्नुभयो, अहिले आएर लात हान्नुभयो, तपाईँलाई पाप लाग्दैन? अब कुरो के छ भनेदेखि पहिले बापदेवज्यूलाई सदस्य एपोइन्ट गर्छु। उहाँ एकदम राम्रो नेता हो। उहाँलाई मैले भनेको छु त आउनुहोस् मिलेर काम गरौँ भनेर। उहाँ कहिले कुन चाहिँ साथीको काँधमा चढ्नुहुन्छ, कहिले कुन चाहिँको काँधमा चढ्नुहुन्छ। मैले उहाँलाई धेरैचोटि भनेको छु आउनुहोस् मिलेर बसौँ, मिलेर काम गरौँ, मैले तपाईँको लागि के गर्नुपर्छ भनेको छु। मैले वामदेवज्यूलाई कहिले पनि नराम्रो सोच्दिनँ। उहाँ राम्रो नेता हो, उहाँको आवश्यकता छ, उहाँको सरकारमा पनि आवश्यकता छ, पार्टीमा पनि आवश्यकता छ। अब अन्तमा नेपाली जनतालाई चाहिँ के भन्नुहुन्छ? अब के छ भनेदेखि वर्षमा एक दिन आउने गाई जात्रा हो, एक दिन गाई जात्रा मनाऊ, 364 दिन मेहनत गरौँ, देश बन्छ। यो देश पनि पछि तपाईँ पनि बन्नुहुन्छ, म पनि बन्छु। गफ मात्रै गरेर बन्दैन। हेर्नुहोस् गफ मात्रै छुटेर बन्दैन। गाई जात्रा एक दिन मात्रै बनाउने, 364 दिन मेहनत गर्ने, पसिना बगाउने, इमान्दार भएर काम गर्ने। देशमा अहिले कोरोनाको समस्या छ, सङ्क्रमण छ, धेरै व्यवसायी साथीहरूले आफ्नो व्यवसाय गुमाउनु भएको छ, विद्यार्थी भाइ बहिनीहरूले पढ्नु पाउनु भएको छैन। मैले बुझेको छु राम्रोसँग। भाडामा बस्नेहरूको नि समस्या छ, घर हुनेहरूको नि समस्या छ। हेर्नुहोस् खेती किसानी गर्नेको नि समस्या छ। सबैको समस्या समाधान गर्न म लागिरहेको छु र गरिरहेको छु पनि। कोरोना हेर्नुहोस् दुनियाँको मध्येभरि शक्तिशाली राष्ट्रहरूमा कति लाख मान्छे मरे, कति लाखलाई लाग्यो। तर नेपालमा मैले गरेको हो, हाम्रो सरकारले गरेको हो। हेर्नुहोस् हाम्रो सरकारले गर्दा खासै नेपालमा अहिले 15-17 हजार हो, त्यो पनि 10 हजारभन्दा बढी ठिक भइसकेका छन्। त्यो भएर अब म सबै नेपालीहरूलाई के अनुरोध गर्छु भने गाई जात्रा एक दिन मात्रै मनाउनुहोस्, 364 दिन मेहनत गर्नुहोस्। तर यहाँ 364 दिन चाहिँ गाई जात्रा मनाउने खालको लहैमा लाग्नु भएन। मेरो अनुरोध त्यही हो। संवादको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। भएको कुरो यही हेर्नुहोस्। हस् सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई गाई जात्रा 2077 को धेरै धेरै शुभकामना छ। हस् नमस्कार। असत्यले झुटले जित्यो, सत्यले हार्यो, आजकलको फेसनले मार्नुसम्म मार्यो। होइन मैले त्यतिकै सुनाको, कतिपय मोडलनीले, कतिपय गायिकाले, कतिपय नायिकाले देखाउँछिन् चेपचेपको कुनाको। नायिका भन्ने बित्तिकै फिल्मको कुरा आउँछ। धेरै जसो नायिकाको न जवानी चोखो रहन्छ न त पैसो पुरा आउँछ। निर्माताले भन्छ जति पैसा परे पनि किन्छु, नायिकाले भन्छन् कथाले जे माग्छ त्यही दिन्छु। एउटा फिल्ममा कथा भनेको निर्माता हो, डाइरेक्टर हो, नायक हो, खलनायक हो, क्यामेराम्यान हो, मेकअप म्यान हो। यी सबै पात्रहरू पछि लाग्न सक्छन्, दिन मिल्ने चिज पनि माग्न सक्छन्, दिन नमिल्ने चिज पनि माग्न सक्छन्। हिरोइनीसँग न अमृतको घडा छ न अजम्बरी बुटी छ, तिमीहरूको आँखा फुटी छ। हुक्का नतानी चिलिम नफर्काइकन फिल्म खेल्न असम्भव जस्तै यो कस्तो सेक्टर। डाइरेक्ट माग्ने डाइरेक्टर, कहिले एक्सनमा, कहिले कटमा, कहिले सोफामा, कहिले बेडमा, कहिले पार्कमा, कहिले सुटिङ हुने घरको छतमा। हिरोइनीले डाइरेक्टरको चित्त बुझाइनन् भने कहिले डाइलग भएन भन्छ, कहिले एक्टिङ भएन भन्छ, कहिले पुच्छर भएन भन्छ, कहिले सिङ भएन भन्छ। डाइरेक्टरलाई राम्ररी थाहा छ हिरोइनको हुँदैन पुच्छर, हुँदैन सिङ। उसले त हिरोइनको कपालमा खेल्न खोज्या हो पिङ। चचहुई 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 चचहुई, कलकलाउँदो जवानी सुम्पिएकै भर, कसरी हुन्न भन्नु लगानी गर्ने प्रोड्युसर। खान लाउन बस्न सुत्न पैसो उसैले दिन्छ, उसको चित्त बुझाएन भने कहाँ हिन्छ। कुनै बेलामा त हिरोइन बन्न गएको हो कि प्यासीहरूको प्यास मेटाउन गएको हो। हिरोइनलाई नै डाउट हुन्छ, प्रोड्युसरले भनेको मानेन भने फिल्मबाटै आउट हुन्छ। अझै सुटिङ जाडो महिनामा पर्यो भने त कि सिरक खाप्नु पर्छ कि आगो बाल्नु पर्छ। डाइरेक्टरले एक्सन भन्दा हिरोइनले खुट्टा उचाल्नु पर्छ।
जसरी पनि हिरोइनले डाइरेक्टरलाई पट्याउनु पर्छ, डाइरेक्टरले सतर्क भन्दा गोडा जोड्नु पर्छ, गोडा फाट भन्दा फट्याउनु पर्छ। उनीहरूले जे खिचेर देखाए हामी दर्शकले त्यही पत्याउनु पर्छ। एउटा आँखा चिम्लिने अर्को आँखाले स्वाद फेर्ने क्यामेराम्यान, एउटा आँखा चिम्लिने अर्को आँखाले स्वाद फेर्ने क्यामेराम्यान। जता जता नायिका उतै उतै ध्यान, नायकले त झन् जे भन्छ त्यही मान्नु पर्ने हुन सक्छ, नत्र भने मिसबिहेभ गर्न सक्छ। लकेट्ने समात्ने पछार्ने अर्को हुन्छ भिलेन। तपाईँ आफै भन्नुहोस् मैले भनेको कुरो मिल्यो कि मिलेन? अझै अर्को डाइरेक्टर आउँछ जसले सिकाउँछ डान्स, उसले पनि माग्छ एक चान्स। फेरि अर्को डाइरेक्टर आउँछ जसले सिकाउँछ फाइट, अनि कसरी हुन्छ हिरोनीको जिउ टाइट। कसैले माग्छन् 1-2 घन्टा, कसैले माग्छन् होल नाइट। कस्तो रहर पलायो पलायो फिल्म खेल्नु पर्ने एउटी नायिकाले एउटा फिल्म खेल्न कतिवटा बुवासाहरूलाई झेल्नु पर्ने। बिचरा हलसम्म गएर पैसो तिरेर फिल्म हेर्ने तपाईँ हामी दर्शकहरू कथामा अटाउँदैन। डाइरेक्टरले हिरोइनले लगाउने कपडा लामो भयो अझै घटाउ भन्छ, घटाउने ठाउँ भए पो घटाउने ठाउँ नै नभएपछि घटाउँदैन। मलाई एउटी हिरोनी देखाउनुहोस् कथाले माएको नदिने कुन छ? खरिदमा खाउन कोरोनाले संसार भो लकडाउन